नमस्ते, वेलकम ब्याक टु आवर अनदर भिडियो। आज हामी जाँदैछौँ नानीलाई लिएर पार्कतिर। आज चाहिँ त एकदमै चिसो छ। हजुरकोतिर कस्तो छ प्लिज कमेन्ट गर्नुहोला। यो भिडियो चाहिँ अस्ति सन्डेको हो, भोइस ओभर चाहिँ आज म गर्दैछु। मेरो नानीको चाहिँ विकमा 2 डेज होलिडे हुन्छ, स्याटरडे सन्डे। होलिडे हुने बित्तिकै घुम्न जाउँ आमा, पार्क जाउँ भनेर भन्छन् र आज म पार्कतिर लिएर जाँदैछु। पार्कतिर जाने भन्ने बित्तिकै उसले खुसी भएर स्कुटर निकालेर स्कुटरमा जाँदैछिन्। स्कुटर लगे पछाडि एकजना चाहिँ पुरै उसको केयर गर्नुपर्ने हुन्छ, गाडी नहेरी जताततै कुदाइदिन्छन्। हेर्दा हेर्दै हामी पार्क पनि आइपुग्यौँ। आमा छोरी गफ गर्दै स्कुटर बोकेर हामी चढ्दैछौँ। अहिले चाहिँ खासै राम्रो छैन यो पार्क विन्टर सिजनले गरेर। विन्टर सिजनमा चाहिँ सबै पत्ताहरू झरेको हुन्छ, सुकेको रुखहरू जस्तो मात्रै देखिन्छ। अरू बेला समर सिजनमा अटम सिजनमा चाहिँ राम्रो देखिन्छ, कलरफुल हुन्छ, फ्लावरहरू कलरको हुन्छ अनि पत्ताहरू पनि कलरको हुन्छ, त्यतिखेर चाहिँ राम्रो देखिन्छ। अनि यहाँ हामी चाहिँ आमा छोरी गफ गर्दै जाँदैछौँ। चढ न भनेको नचढ्ने अरे, आमासँगै डोर्याउँछु भन्दै हिँड्दै गफ गर्दै हिँड्दैछिन्। अनि आज चाहिँ ऊ सबै खेल्छिन् अरे, पिङ अनि के अरे त्यो स्लाइडिङहरू सबै खेल्छु आमा म भन्दै उफ्रिँदै त्यहाँनिर पार्क कतिको भिड छ भनेर हेर्न जाँदैछिन् ऊ चाहिँ। अनि त्यहाँनिर कोही पनि नदेखिएपछि आज पार्क खाली रहेछ, खासै मान्छेहरू हुनुहुन्न रहेछ। ऊ गएर आफू बसिहालिन् पिङमा। अनि मैले नानीको पापालाई कपाल बाँधिदिनु न नानीको भनेर भनेको थिएँ, टुप्पीमा डल्लो बाँधिदिनु भएछ। अनि ऊ नानी चाहिँ पिङ खेलिसकेर कुद्दै जाँदैछिन्। यसको नाम चाहिँ के हो मलाई आउँदैन। ऊ चढ्दैछिन्, ऊ यसमा पनि खुब चढेर माथि जान मन पराउँछिन्। अब त्यहाँबाट चढेर अब कुनमा जाँदैछिन्। ऊ यता आइपुगिसकेछिन् अघि नै। यो पनि ऊ बसेर नभएर उठेर पनि चलाउन खोज्दैछिन्। हजुरको नानीहरू चाहिँ कतिको चकचक गर्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला। मेरो नानी चाहिँ एकदमै यतिखेर अलिक चकचक बेला आएर अलिक चकचक गर्न खोज्छिन्। ऊ पार्कमा पनि उफ्रै गर्न खोज्छिन्। ऊ आज धेरै नै ह्याप्पी छिन्, पार्कमा आउन पाएर खुसी हुन्छन् ऊ। अनि ऊ यहाँबाट चढेर पनि यताउता कता जाउँ हुँदै यता स्लाइडिङमा आउँदैछिन्। एकजनाको चाहिँ नानी पार्कमा लगे पनि पुरै एक्सर्साइज नै हुन्छ, पुरै यता र उता केयर गर्नुपर्ने हुन्छ। अनि म यहाँ आएर म पनि पिङ खेल्दै थिएँ, नानी पनि आएर सँगै खेल्दैछिन्। आमा छोरी यसरी नै हाम्रो सन्डे चाहिँ यसरी बित्यो। हजुरको कसरी बित्यो कमेन्ट गर्नुहोला। थ्याङ्क यू फर वाचिङ। सी यू अन नेक्स्ट भिडियो।